रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु, झण्डै 30 लाख बालबालिकालाई समेट्ने सरकारको योजना। कुवेतको एक ढुङ्गा खानीमा पुरिदा 4 नेपालीको मृत्यु, स्वदेशमै रोजगारीको अवसर खोज्न नेपाली युवालाई साउदी अरब स्थित नेपाली दूतावासको आग्रह। 15 अर्ब रुपियाँ खर्च अनुमान सहित पूर्वी नवलपरासी सदरमुकाम कावासोतीमा सरकारी भवन निर्माणका लागि डीपीआर तयार। 186 बिघा क्षेत्रफलमा बनाइने बृहत योजनामा क्रिकेट स्टेडियम र फुटबल रङ्गशाला पनि निर्माण गरिने। चीनको हुबेई प्रान्तमा कोरोना संक्रमणका कारण हिजो एकै दिन थप 242 जनाको मृत्यु, संक्रमितको संख्या समेत 60,000 नाग्यो। र नेपाल पुलिस क्लब र संकटा क्लबले शहीद स्मारक ए डिभिजन लिगमा सुखद अन्त्य गर्दा एपीएफ र ब्रिगेड बोइजले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीबाट साथै सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु भएको छ। खोप पाई स्वस्थ रहने बालबालिकाको अधिकार, खोप पूरा गराई बनाऊ जिम्मेवार भन्ने नाराका साथ सुरु अभियान फागुन र चैत महिना गरी 2 चरणमा सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 9 महिनादेखि 5 वर्षसम्मका करिब 30 लाख बालबालिकालाई दादुरा रुबेला खोप दिइने सरकारको तयारी छ। पहिलो चरणमा प्रदेश 1, 2, 5 र का गरी 35 जिल्लामा तथा दोस्रो चरणमा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 43 जिल्लामा अभियान सञ्चालन हुने स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। पहिलो चरणमा 18 खोप अभियानमा समेट्ने योजना रहेको डाक्टर गौतमको भनाइ छ। सबै बालबालिकालाई दादुरा खोपसँगै पोलियो थोपा पनि खुवाइने तयारी सरकारको छ। सन् 2010 देखि नेपालमा पोलियोका नयाँ बिरामी नभेटिए पनि यसको असरबाट अझ सुरक्षित बनाउन जन्मेदेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई पोलियो खोप थोपा खुवाउन थालिएको डाक्टर गौतमले जानकारी दिनुभयो। नेपालमा पोलियो उन्मूलनको अवस्थामा रहेकाले जोखिम मानिएका जिल्लामा दादुरा खोपसँगै पोलियो थोपा पनि खुवाउन लागिएको उहाँको भनाइ छ। नेपालमा सन् 2004मा पहिलो पटक दादुरा रुबेला खोप अभियान सञ्चालन भएको थियो। हरेक 4 वर्षमा हुने अभियान 2008, 2012, 2016 र अहिले सन् 2020 सम्म सञ्चालन गरिएको हो। सरकारले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सदस्यमा 4 जनालाई मनोनित गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रतिष्ठानको सदस्यमा 4 जनालाई मनोनित गरेको जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतम, कान्तिपाल अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छा, भक्तिमान सुब्बा साम्बा हाम्फे, पेम्बा लामालाई प्रतिष्ठानको सदस्यमा नियुक्ति गर्ने निर्णय गरेको हो। इन्जिनियरिङ अध्ययन संस्थान थापाथलीलाई बीई अटोमोबाइल र बी आर्किटेक्चर सहितको थप नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी स्वीकृति प्रदान गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। नेपाली सेनालाई मेहरगढको सुरक्षाजन्य कम्पोजिट लजिस्टिक बेस निर्माण गर्नका लागि बाँकी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रको मयूर मध्यवर्ती र जनएकता मध्यवर्ती सामुदायिक वनमा रहेका रुखहरू हटाउन स्वीकृति दिएको छ। तल्लो लिखु जलविद्युत आयोजनाको इन्टेक पावर हाउस, सर्च सफ्ट र पेनस्टक लगायतका स्थायी संरचना निर्माण गर्न रामेछाप र ओखलडुङ्गामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 0.86 हेक्टर जग्गा प्रयोग गर्न पनि सरकारले स्वीकृति दिएको छ। नारायणी नदीमा सञ्चालन हुने क्रुज आयोजनाका लागि आवश्यक क्रुज पोर्ट निर्माण गर्न चितवनको भरतपुर महानगरपालिका 16 स्थित राष्ट्रिय वन क्षेत्रको 1 हेक्टर जग्गा प्रयोग गर्न पनि सरकारले अनुमति दिएको छ। बुर्तिवाङ पहुदी अमराई तमघास गोरुसिङ्गे 132 केबी प्रसारण लाइनको अर्घाखाँची खण्डको राइट अफ वे सहित केही टावर संरचना तयार गर्न अर्घाखाँचीका विभिन्न सामुदायिक वनको कुल 47.660 हेक्टर क्षेत्र प्रयोग गर्न पनि सरकारले स्वीकृति दिएको छ। कुवेतको एक ढुङ्गा खानीमा पुरिएर 4 नेपाली कामदारको मृत्यु भएको छ।
अलमुतला क्षेत्रमा रहेको ढुङ्गा तथा बालुवाखानीमा भएको घटनामा अन्य धेरै नेपाली श्रमिक फँसेको आशंकामा उद्धार कार्य जारी रहेको अरब टाइम्सले उल्लेख गरेको छ। मृतकको नाम र ठेगाना खुलेको छैन। चिनिया कम्पनीले निर्माणको जिम्मा लिएको मुतला सिटी प्रोजेक्टको निर्माण स्थलमा काम गरिरहेका बेला बालुवा ढुङ्गा खसेको थियो। अरब टाइम्सका अनुसार घाइते 7 मध्ये 4 जना नेपाली श्रमिकको मृत्यु भएको हो। अन्य 3 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसैबीच साउदी अरब स्थित नेपाली दूतावासले रोजगारीका लागि विदेश जानुको साटो स्वदेशमा नै रोजगारीका अवसर खोज्न नेपाली युवालाई आग्रह गरेको छ। साउदीमा प्रचलित रोजगार पद्धति कफला प्रणालीका कारण पछिल्लो समय नेपालीले दुःख पाउन थालेको र रोजगारी थप कष्टकर बन्दै गएकाले विकल्प खोज्न दूतावासले आग्रह गरेको हो। दूतावासद्वारा जारी विज्ञप्तिमा भनिएको छ, साउदी अरब आउन लाग्ने खर्च र साउदीमा काम गर्दा हुने आय तथा दुःखको तुलना गर्नुहोस्। फाइदा हुने देखिए मात्र साउदी अरबमा काम गर्न आउनुहोस्। फाइदा नहुने भए बिचौलिया र मेन पावरलाई खर्च गर्ने पैसाले नेपालमै आफ्नो सिप अनुसारको पेशा व्यवसाय गर्नुहोस्। दूतावासद्वारा जारी विज्ञप्तिमा साउदी अरबको संक्षिप्त परिचय, कफला पद्धति, पूर्व तयारी चरण र तयारी चरण गरी 4 विषयमा विस्तृत रूपमा जानकारी गराइएको छ। साउदी अरबको मौसम, भूगोल, भिजा तथा रोजगार पद्धति अर्थात् कफला, कम्पनी तथा कामको प्रवृत्ति, सेवा सुविधा लगायत विषयमा जानकारी नहुँदा विभिन्न समस्याहरू आउने गरेको पनि दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कामदारलाई भगौडा जनाउने र विभिन्न मुद्दा लगाएर आफ्नो देश फर्कन पनि नमिल्ने गरी यात्रा बन्दिज लगाउने आदि कारणले महिनौसम्म अदालतमा मुद्दा चल्दा पनि कामदारले न्याय नपाउने अवस्था बढ्दै गएको तर्फ दूतावासले युवाको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गठनको 18 महिनापछि बल्ल आज समितिमा परेको उजुरी खोलेको छ। सुरक्षा निकायसँग जोडिएका गम्भीर उजुरी खोल्न समय लगाएको भन्दै सांसदले पनि आपत्ति जनाएका छन्। उजुरी तथा गुनासो सुनवाईका लागि भन्दै 8 महिना अघि गत असारमा गठन भएको उपसमितिले आज आफ्नो प्रतिवेदन समितिको पूर्ण बैठकमा पेश गरेसँगै झण्डै 2 वर्ष अघिदेखि दर्ता भएका उजुरी सार्वजनिक भएका छन्। नेकपाका सांसदहरू रेखा शर्मा, नवराज सिलवाल तथा कंग्रेसका दिलेन्द्र प्रसाद बडु रहेको 3 सदस्यीय समितिले प्राप्त भएका 50 भन्दा बढी उजुरीलाई एकीकृत गरी प्रतिवेदन बुझाएको हो। नेपाली सेना, रेड क्रस सोसाइटी, नागरिकता विधेयक, संघीय निजामती सम्बन्धी विधेयक, अनुसन्धान विभाग सम्बन्धी 50 वटा भन्दा बढी उजुरी समितिमा परेको उपसमिति सदस्यहरूले जानकारी दिए। अधिकांश उजुरीमा आर्थिक अनियमितता भएको दावी सहित छानबिनका लागि पहल गरिदिन माग गरिएको छ। सांसद झपट रावलले उपसमितिले प्रतिवेदन तयार गर्न 8 महिना लगाएको भन्दै आपत्ति जनाउनु भयो। सांसद प्रेम सुवालले फास्ट ट्र्याकमा जग्गा परेका ललितपुरको खोकनावासीको उजुरी दिएको तर ढिलो उजुरी खोलिँदा जनप्रतिनिधिप्रतिको विश्वास गुमेको बताउनुभयो। सांसद विजय सुब्बाले रेड क्रसमा भएको करोडौं रुपैयाँ बारेको उजुरीमाथि समयमै सुनवाई नहुँदा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत भएको बताउनुभयो। सांसद दिला सङ्ग्रौलाले नागरिकता विधेयक र निजामती सेवासँग सम्बन्धित विधेयक तत्काल अगाडि बढाउन माग गर्नुभयो। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा एकीकृत नमुना सरकारी कार्यालय भवन निर्माण गर्ने बृहत परियोजनाको डीपीआर तयार भएको छ। 186 बिघा क्षेत्रफलमा निर्माण गरिन लागि सरकारी भवनका लागि 15 अर्ब रुपियाँ लाग्ने अनुमान छ। कावासोती नगरपालिका वडा नम्बर 3 मा रहेको सरकारी जग्गामा सबै सरकारी भवन, 20,000 दर्शक क्षमताको क्रिकेट स्टेडियम र 25,000 क्षमताको फुटबल रङ्गशाला पनि निर्माण गर्ने गरी डीपीआर तयार भएको हो। माइलस्टोन डिजाइन एन्ड प्लानिङ कन्सन प्रणालीले तयार पारेको डीपीआर प्रधानमन्त्री समक्ष समेत पेश भएको र अघि बढाउन सहमति पाएको सांसद तिलक महतले जानकारी दिनुभयो। महतका अनुसार प्रधानमन्त्रीले सो परियोजनाको काम तत्काल अघि बढाउन निर्देशन दिइसक्नु भएको छ। 2 जिल्लामा विभाजन भएपछि पूर्वी नवलपरासीका सबैजसो सरकारी कार्यालयहरू घर भाडामा लिएर सञ्चालन गरिँदै आएका छन्। एउटै जग्गामा अत्याधुनिक संरचनाका नयाँ आवास निर्माणका लागि सरकारले डीपीआर तयार गरेको हो। एउटा भवनमा 4 वटा सरकारी कार्यालय अट्ने गरी डिजाइन तयार पारिएको छ। सबै भवन अत्याधुनिक सुविधाका र स्मार्ट शैलीका हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर गेवालीले भिडियो कन्फरेन्सद्वारा 7 वटै प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुखलाई आक्रामक रूपमा प्रस्तुत हुन निर्देशन दिनुभएको छ। आवश्यकता अनुसार प्रदेश सरकार स्थानीय तह प्रशासनसँग समेत समन्वय गरी उच्च प्रतिफल आउने गरी काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। महानिरीक्षक गेवालीले कुनै पनि घटना दुर्घटना भए तत्काल आवश्यकता अनुसार प्रहरी परिचालन गरी विधि तथा प्रक्रिया सम्मत तरिकाबाट कारबाही अघि बढाउन निर्देशन दिनुभयो।
सबै प्रदेशका प्रहरी प्रमुखहरूले आफ्नो प्रदेशको सुरक्षा चुनौतीको पहिचान गरी उच्च रणनीतिका साथ समस्या समाधानमा लाग्न पनि आइजी गेवालीले निर्देशन दिनुभयो। महानिरीक्षक गेवालीले हिंसाजन्य क्रियाकलापमा प्रहरीको संलग्नता अक्षम्य हुने समेत बताउनुभयो। राजमार्ग अवरोध, अवांछित गतिविधि तथा अपराधिक गतिविधि नियन्त्रणमा पूर्ण सक्रियताका साथ खटिन उहाँले निर्देशन दिनुभयो। 7वटै प्रदेश अहिले निमित्तको भरमा चलेका छन्। प्रदेश 2 र सुदूरपश्चिम प्रदेश बाहेकका अहिले प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी छैन। बागमती, गण्डकी, कर्णाली तथा प्रदेश 5 का डीआईजी सेवा अवधिका कारण अनिवार्य अवकाशमा गएपछि त्यहाँ पद रिक्त भएको हो। प्रदेश 2 का डीआईजी प्रद्युम्न कार्की र सुदूरपश्चिम प्रदेशका तारणी प्रसाद लम्साल भने बिदामा छन्। उनीहरू दुवै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदका दावेदार समेत हुन्। प्रदेश 1 का प्रमुख गेवाली स्वयं आइजिपीमा बढुवा भएपछि गृह मन्त्रालयले त्यहाँ पनि कसैलाई पठाएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरू आफ्नो विचारबाट विमुख बन्दै गएको बताउनु भएको छ। जनताका अपेक्षा पूरा गर्न र शहीदहरूको सपना पूरा गर्ने दिशामा नेताहरू अग्रसर नभएको उहाँको आरोप थियो। 10 वर्षीय युद्धका क्रममा शहीद भएकाहरूको सम्झना गर्दै पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेताहरूमा स्वार्थ हावी हुँदा विचलन आएको बताउनुभयो। हामीलाई विरोधीले त कहिले पनि हामीलाई पछार्न सकेनन्। आन्दोलनमा र क्रान्तिमा जहिले पनि कम्युनिस्टहरू विजयी भएर आए, तर सत्तामा पुगेपछि उनीहरूमा जुन किसिमको वैचारिक स्खलनको प्रक्रिया, सांस्कृतिक स्खलनको प्रक्रिया, त्यागको ठाउँमा स्वार्थ हावी हुँदै जाने प्रक्रिया बढ्यो, काल त्यही भयो। युद्धका समयमा ज्यान गुमाएकाका शहीदकै कारण पार्टीलाई जनताले विश्वास गर्ने वातावरण बनेको बताउँदै अध्यक्ष दाहालले उपलब्धि संस्थागत गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनको सम्झनामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज विभिन्न कार्यक्रम गरी जनयुद्ध दिवस मनाएको छ। 10 वर्षे सशस्त्र जनयुद्धका क्रममा 17,000 बढीको ज्यान गएको थियो। 2063 साल मङ्सिर 5 गते 12 बुँदे शान्ति सम्झौतासँगै लामो माओवादी युद्धको पनि अन्त्य भएको थियो। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्बा गाउँमा देखिएको ज्वरो, रुगाखोकी र श्वास प्रश्वास सम्बन्धी प्रकोपको नमुना सङ्कलन गरेर विशेषज्ञ सहितको टोली काठमाडौँ फर्किएको छ। आवश्यक औषधि र मास्क दिएर प्रभावित क्षेत्रमा पुगेका विशेषज्ञ स्वास्थ्य कर्मीले रुगाखोकी र ज्वरोका 250 बढी बिरामीको परीक्षण गरेका थिए। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुर्गादत्त चापागाईका अनुसार गुम्बाथान गाउँ पुगेको चिकित्सकको टोलीले 9वटा नमुना सङ्कलन लिएर काठमाडौँ फर्किएका हुन्। गुम्बामा अवस्था सामान्य भइसकेको पनि चापागाईले बताउनुभयो। गुम्बाथानको प्रभावित भेगलाई केन्द्रित गरेर विशेषज्ञले फरक लक्षण देखिएका बिरामी र अन्य स्रोतबाट नमुना सङ्कलन गरेको हो। चीनसँग केही हिमाली भूभाग जोडिएकाले कोरोनाको आशंकामा गाउँपालिकाले जिल्ला स्वास्थ्यसँग सहयोग मागेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र जिल्ला स्वास्थ्य कार्यालयको सहयोगमा प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको थियो। जिल्ला प्रशासन कार्यालय भक्तपुरले झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईलाई साधारण तारिखमा छाडेको छ। प्रशासन कार्यालयले माघ 2 गते अभद्र व्यवहार गरेको उजुरीमा प्रसाई विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख सबिन प्रधानका अनुसार प्रहरीले गत आइतबार जिल्ला सरकारी वकिललाई प्रसाई विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिल कार्यालयले जिल्ला प्रशासनमा मुद्दा दर्ता गरेको थियो। प्रसाईले अस्ति मंगलबार भक्तपुर प्रशासन कार्यालयमा गएर बयान दिएपछि सहायक सिडिओ दिलीप लामिछानेले प्रसाईलाई साधारण तारिखमा छोड्न आदेश दिनुभएको थियो। प्रसाईले आफू विरुद्ध अभद्र व्यवहार, गाली बेइज्जती तथा मानहानि गरेको भन्दै महानगरीय प्रहरी परिसर भक्तपुरमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले उजुरी दिनुभएको थियो। प्रदेश 1 मा संघीय कानून अनुसार दर्ता गराएर उद्योग व्यवसाय सञ्चालन गरिरहेका सबै उद्योगी व्यवसायीले दस्तुर तिरेर आफ्नो फर्मको अभिलेखीकरण गराउनु पर्ने भएको छ। प्रदेश 1 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियतले आज प्रदेश सभामा टेबल गरेको प्रदेश स्तरमा फर्म दर्ता, नवीकरण तथा तत्सम्बन्धी अन्य व्यवस्था गर्न बनेको विधेयकमा यस्तो व्यवस्था गरिएको हो। अभिलेखीकरण नगराई चलाउनेको फर्म प्रदेश सरकारले बन्द गरी 50,000 रुपैयाँ जरिवाना असुल्ने विधेयकमा व्यवस्था छ। अब केही समाचार संक्षेपमा। नेपाली सेनाले 3 दिने बृहत प्रदर्शनीको आयोजना गरेको छ। सैनिक मुख्यालय
काठमाडौँको भद्रकालीमा पर्सि शनिबारसम्म चल्ने प्रदर्शनीको बलाधिकृत रथी शरद गिरीले आज एक समारोहका बीच उद्घाटन गर्नुभयो। नेपाली सेनाले इतिहासदेखि वर्तमानसम्म गरेका कामलाई प्रदर्शनीमा राखेको छ। प्राविधिक तथा व्यावसायिक धार सञ्चालनमा रहेका विद्यालयमा सोही विषयसँग सम्बन्धित शिक्षक राख्न शिक्षा मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले आज सूचना जारी गर्दै प्राविधिक धार र योग्यता प्राप्त शिक्षकहरूको विवरण यथाशीघ्र पठाउन पनि सबै विद्यालयका शिक्षा समन्वय इकाइलाई निर्देशन दिएको हो। कञ्चनपुरको लालझाडी गाउँपालिका 6 मा ना 1 ख 8719 नम्बरको बस र म 1 प 1764 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा स्थानीय 42 वर्षीय पदम चौधरीको ज्यान गएको छ। सुरक्षाको कारण देखाउँदै सप्तकोशी नदीमा 3 वर्षदेखि सञ्चालित 7 वटा जेट बोट अनिश्चितकालका लागि बन्द भएका छन्। सुनसरीको बहरा क्षेत्रका युवाहरूले डर त्रास दिएकाले आफूहरूले बाध्य भएर जेट बोटको सेवा बन्द गरेको नेपाल जल यातायात तथा पर्यटन सेवा प्रणालीका अध्यक्ष विमल मान श्रेष्ठले बताउनुभयो। र स्कुल जानु भनेर घरबाट निस्किएका दार्चुला मार्माका 18 वर्षीय अनिल टमाटा 24 घण्टापछि चमेलिया नदी किनारमा मृत भेटिएका छन्। हिजो बिहानदेखि बेपत्ता भएका उनी स्थानीय लटिनाथ माध्यमिक विद्यालयमा कक्षा 12 मा पढ्थे। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनयन शाहको नमस्कार। श्रम तथा रोजगार कार्यालय विराटनगरमा श्रम स्वीकृति लिन आउने 80 जना सेवाग्राहीबाट 6 लाख रुपियाँ भन्दा बढी रकम लिएर साइबर सञ्चालक फरार भएका छन्। वैदेशिक रोजगारीमा जानेको अनलाइन फारम भरिदिने व्यवसाय गर्दै आएका ओम साई साइबरका सञ्चालक विमल गुरुङ फरार भएका हुन्। श्रम तथा रोजगार कार्यालय विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित भट्टा चोकबाट सोही वडाको कञ्चनबारीमा सार्ने क्रममा पुस 9 गतेदेखि 20 गतेसम्म कार्यालयको कामकाज बन्द गरिएको थियो। उक्त समयमा आएको सेवाग्राहीबाट गुरुङले रकम उठाएर फरार भएको श्रम तथा रोजगार कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेम प्रसाद सञ्जेलले बताउनुभयो। प्रदेश 1 का सांसदहरूले गाडी सुविधाको माग गरेका छन्। सत्तारूढ दलका प्रदेश सांसद काजीमान काग्तेले 20 लाख सम्मको गाडी खरिदका लागि भन्सार छुटका व्यवस्था गर्न माग गरेका हुन्। विभिन्न समितिका सभापति, मन्त्री, मुख्यमन्त्री, सभामुख, उपसभामुख लगायत 22 जना प्रदेश सांसदले प्रदेश सरकारबाट गाडी सुविधा प्राप्त गरेका छन्। भन्सार छुटको व्यवस्था हुन नसके प्रदेश सरकारले प्रदेश सांसदहरूको लागि यातायातको व्यवस्था गर्न काग्तेले माग गर्नुभयो। प्रदेश सरकारले प्रदेश 1 मा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन अभियान सञ्चालन गरेको छ। मोरङको 17 वटा स्थानीय तहमा सार्वजनिक स्थलमा सुर्तीजन्य वस्तुको बिक्री वितरणमा रोक लगाएपछि क्रमिक रूपमा अन्य 13 वटा जिल्लामा पनि रोक लगाउँछौ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले भन्नुभयो, वैशाख 1 गतेबाट प्रदेश 1 लाई सुर्तीजन्य वस्तुको नियन्त्रण र नियमन प्रदेश घोषणा गर्दछौ। अनुयायी एक महिलालाई बलात्कार गरेको मुद्दामा फरार भएका सुनसरीको बरा क्षेत्र चतरा स्थित रामानन्द चार्य सेवापीठका संरक्षक सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीको आश्रम सुनसरी मोरङ सिंचाई योजनाले आफ्नो अधिकार क्षेत्रभित्र लिने भएको छ। गिरीले सुनसरीको बरा क्षेत्र नगरपालिका स्थित चतरामा आयोजनाको 22 बिघा जग्गा अतिक्रमण गरेर आश्रम निर्माण गरेका छन्। आयोजनाले आश्रमको जग्गा लगायतका सम्पूर्ण संरचना आफ्नो अधिकार क्षेत्रमा लिने प्रक्रिया मन्त्रालय र विभाग मार्फत अघि बढाएको जनायो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजार सामान्य अङ्कले ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 1.39 अङ्कले घटेर 1344.59 बिन्दुमा पुगेको छ। नेप्सेमा सामान्य गिरावट आए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 27 करोड रुपैयाँले बढेको छ। कारोबार हुने साताको अन्तिम दिन आज 1,77 करोड 38 लाख रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 4 अङ्कले उकालो लागेको नेप्सेमा 1,50 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। कारोबार भएका बैंक, विकास बैंक, होटल, जलविद्युत र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 102.74 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 172 कम्पनीका 17,698 कारोबारबाट 37,20,092 किता सेयर किनबेच भए। कारोबार हुने साताको अन्तिम दिन नेप्सेमा हिमालयन डिस्टिलरी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको हुबेई प्रान्तमा कोरोना संक्रमणका कारण हिजो बुधबार मात्रै 242 जनाको मृत्यु भएको छ। थप 14,840 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,350 पुगेको छ। संक्रमितको संख्या पनि 60,000 नागेको छ। यसअघिका 2 दिनमा भने नयाँ संक्रमितको संख्यामा कमी आएको थियो। बिरामीको अवस्था निर्धारणको मापदण्डमा परिवर्तन गरिएकाले एकै दिन संक्रमितको संख्या बढेको चीनी अधिकारीहरूले बताएका छन्। नयाँ मापदण्ड अनुसार प्रारम्भिक स्वास्थ्य परीक्षण गरिएकालाई पनि संक्रमितको सूचीमा राखिएको छ। उपचारमा सहज होस् भनेर नयाँ मापदण्ड अपनाइएको चीनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। कोरोना संक्रमणको त्रासका कारण विश्वका मोबाइल निर्माता कम्पनीहरूको बृहत सम्मेलन मोबाइल वर्ल्ड कङ्ग्रेस स्थगित भएको छ। यही फेब्रुअरी 24 देखि 27 सम्म स्पेनको बार्सिलोनामा हुने भनिएको सम्मेलन स्थगित भएको हो। 33 वर्ष इतिहासमा सम्मेलन स्थगित भएको यो पहिलो पटक हो। कोरोना संक्रमण तीव्र रूपमा फैलिरहँदा मुख्य कम्पनीहरू सोनी, नोकिया, भोडाफोन लगायतले सम्मेलनमा सहभागी नहुने बताएपछि सम्मेलन स्थगित गरिएको आयोजक जीएसएमएले जनाएको छ। सम्मेलनमा वर्षेनी 1 लाख बढीको सहभागिता हुने गरेको छ। अब खेल समाचार। नेपाल पुलिस क्लब र संकटा क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सुखद अन्त्य गरेका छन्। सशस्त्र प्रहरीको एपीएफ भने अन्तिम मिनेट सम्हालिन नसक्दा ब्रिगेड बोयसँग अङ्क बाँड्न बाध्य भयो। लिगको अन्तिम चरणको खेलमा फ्रेन्ड्स क्लबलाई 3-0 ले हराउँदै पुलिसले सिजनको 6औं जित हात पारेको हो। ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा पुलिसलाई जिताउन जुमानु राईले ह्याट्रिक गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा जुमानुले 49, 56 र 85औं मिनेटमा गोल गरेका थिए। जितसके पुलिसको 20 अङ्क भएको छ। संकटाले रेलिगेसनमा परेको सरस्वती क्लबमाथि 6-2 को जित निकाल्यो। जितपछि संकटाको 18 अङ्क भएको छ भने 13 खेलमा सरस्वतीले भने 1 मा जित र 1 मा मात्र बराबरीको नतिजा निकालेको छ। संकटाको जितमा आज मेसौके ओलो उमोले 2 तथा रोहन पहाडी, टिकाराम गुरुङ र सुभाष गुरुङले गोल गरे। 1 गोल भने संकटाले आत्मघाती गोलको उपहार पाएको थियो। सरस्वतीका लागि 2 गोल कजिम बुसारीले गरेका थिए। एपीएफ र ब्रिगेड बोयजले 1-1 गोलको बराबरी खेले। पहिलो हाफमा आशिष लामाको गोलमा लिएको अग्रता जोगाउन नसक्दा एपीएफ अङ्क बाँड्न बाध्य भयो। दोस्रो हाफको इन्जुरी समयमा विजय गुरुङले गोल गर्दै ब्रिगेडलाई पराजित हुनबाट जोगाएका थिए। यो सिजन 2 जित दर्ता गरेको ब्रिगेड 9 अङ्कमा पुछारबाट 1 स्थानमाथि 13औं स्थानमा रह्यो। समान अङ्क भए पनि एपीएफ गोल अन्तरमा ब्रिगेडभन्दा 1 स्थानमाथि रह्यो। लिगमा भोलि हिमालयन सेपा र एनआरटी, श्रेष्ठा र चाँसल युथ तथा मनाङ मर्स्याङदी र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगको विजेताको टुङ्गो भने शनिबार हुने त्रिभुवन आर्मी र मच्छिन्द्र क्लब बीचको खेलले मात्र लगाउनेछ। सूर्य नेपाल वेस्टर्न ओपन गल्फको दोस्रो दिन धनबहादुर थापा शीर्ष स्थानमा उक्लिएका छन्। पोखराको हिमालयन गल्फ कोर्समा आज 2 अन्डर 67 स्कोर गरेका थापा कुल 2 अन्डर 136 स्कोर सहित शीर्ष स्थानमा उक्लिएका हुन्। उनले हिजो शीर्ष स्थानमा रहेका शिवराम श्रेष्ठलाई 3 स्ट्रोकले पछि छोडे। शिवरामले आज 2 ओभर 71 कार्ड लेखाए। समग्रमा उनको स्कोर 1 ओभर 139 भएको छ। जयराम श्रेष्ठ, भुवन कुमार रोका र शुक्रबहादुर राई तेस्रो स्थानमा छन्। उनीहरूले 2 ओभर 140 स्कोर गरेका छन्। प्रतियोगितामा 16 ओभर 154 मा कट लागू भएकाले 24 व्यावसायिक र 6 एमेच्योर गल्फरले फाइनलमा स्थान बनाएका छन्। प्रतियोगिताको विजेताले 1,25,000, दोस्रो हुनेले 75,000, तेस्रो हुनेले 55,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै शीर्ष 24 मा अटाउने सबैले प्रतियोगिताले नगद पुरस्कार प्राप्त गर्ने आयोजक नेपाल व्यावसायिक गल्फर सङ्घले जनाएको छ। हवस् त कान्तिपुर डायरीले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा भयौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।